नमस्कार। हामीले हाम्रो धेरै प्रगतिको लागि चित्तलाई नै सुधार गर्नुपर्छ। अर्थात् हामीले जो ठुलो उद्देश्य जो राख्छौँ र त्यो प्राप्त गर्नको लागि एकमात्र उपाय हो चित्तको सुधार गर्ने। किनकि हामीले आफूलाई जो ठानेका छौँ त्यो चित्त रूपले रहिराखेको छ। हाम्रो चित्त कस्तो छ, हाम्रो श्रद्धा कस्तो छ, मानिस जानिन्छ चित्तले। फलनाको चित्त कस्तो छ, फलनाको श्रद्धा कस्तो छ। त्यसैले मानिस चिन्नलाई यो छाला मासुले, हाड छालाले वास्तवमा चिनिने होइन, चिनिने चित्त कस्तो छ, मन कस्तो छ, श्रद्धा कस्तो छ, त्यसबाट थाहा हुन्छ। त्यसकारण हाम्रो जो चित्त छ यसलाई नै हामीले सुधार गरेको हुनुपर्छ ठुलो कुरा प्राप्तिको लागि। ठुलो कुरा त परमात्मा हो, परमात्मा प्राप्ति हो सबैभन्दा ठुलो कुरा। किनभने त्योभन्दा ज्यादा ठुलो अरू छैन। किनभने अन्तिम सीमा हो परमात्मा। त्यसैले हामीहरूको यो सर्वोपरि लक्ष्य हो त्यो परमात्मामा परिणति नै हो। किनकि त्यसबाट नै सधैँ आनन्दै आनन्द मिल्छ, अमरता मिल्छ, परिपूर्णता मिल्छ र हामी तृप्त हुन सक्छौँ। हाम्रो आशा इच्छा सबै त्यति बेला पुरा हुन्छ जब हामी परमात्मामा परिणत हुन्छौँ। तर स्थिति कस्तो छ भने यो साधन गर्ने रूपमा जो शरीर हाम्रो रहेको छ त्यसको भरे भोलिको चाहिँ नि पक्का छैन। फेरि यस्तो स्थिति छ अर्कोतर्फ। अब पुरुषार्थ गर्दै रहँला, बुढेसकालमा गर्दै रहँला अथवा पछि गर्दै रहँला। अहिले एकदम व्यस्त छु, अहिले म ज्यादै विफुर्सदी छु, म पछि मिलाएर गर्छु। अब यस्तो यदि भनौँ भने अब शरीरको भरे भोलिको ठेगान छैन, यो निश्चित कुरा हो। त्यसकारणले एकातर्फ शरीर संसार भरे भोलिसम्म पक्का छैन, यस कुरालाई हामीले बिर्सन पटक्कै हुँदैन भने अर्कोतर्फ हाम्रो चित्तलाई हामीले राम्रोसँग सुधार गर्न सक्यौँ भने हामी परमात्मामा बदलिन सक्छौँ, परमात्मा रूपले रहिरहन सक्छौँ। अब हाम्रो चित्तलाई परमात्मामा बदलिनलाई मुख्य दुईटा कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा व्यावहारिक रूपमा ध्यान दृष्टि, अर्को चाहिँ नि सैद्धान्तिक रूपमा। दुईटा कुरालाई हामीले चाहिँ नि विशेष ख्यालमा राख्नुपर्ने हुन्छ। अब सैद्धान्तिक पक्ष त हामीले सबैभन्दा ठुलो कुरा पाउनलाई त वेदलाई नै समात्नुपर्छ। वेदको सार गीता हो, सारांश गीता हो वेदको। त गीतालाई हामीले जान्नै पर्ने हुन्छ। फेरि वेदको परम सार, निचोड सार उपनिषद हो। त्यसलाई वेदान्त भन्छ। यो ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद जो वेद छ सबैको यथार्थ सार बुझ्नलाई वेदान्त हामीले जान्नुपर्ने हुन्छ। सिद्धान्त रूपबाट हामीले वेदान्तलाई राम्रोसँग जानेको हुनुपर्छ। एक अर्को कुरा व्यावहारिक रूपमा हामीहरू एकदम आदर्श रूपमा उत्तीर्ण भएको हुन सक्नुपर्छ। यी सब केको लागि भन्दा आफ्नै लागि, आफ्नो परम कल्याणको लागि, आफ्नो सधैँ आनन्दै आनन्दको लागि। त्यसैले अब सैद्धान्तिक पक्षमा त हामीले गीता वेदान्ततर्फै हामी लाग्नुपर्ने हुन्छ भने अर्कोतर्फ व्यवहारमा पनि हामी एकदम आदर्श रूपमा रहेको हुनुपर्छ। यो दुईटा कुरामा हामी चाहिँ नि पोख्त हुनुपर्छ। यी दुईटा कुरामा हामी पास हुनुपर्छ, उत्तीर्ण हुनुपर्छ। अब यी दुईटा कुराहरू यस कार्यक्रममा आइरहेका छन्। त्यसैले हामी यही दुई विषयमा केन्द्रित छौँ। हामी सुन्नमा र भन्नमा। हामी जे जति छौँ या भन्नेवाला भित्र आउला या सुन्ने भित्र आउला, हामीहरू यही दुईटामै हामी चाहिँ नि
छौँ एउटा व्यावहारिक आदर्शको रूपमा रहिरहनको लागि, अर्को परमात्मामा परिणतिको लागि उच्च आदर्श जो छ, सबभन्दा माथिको जो शास्त्र छ, त्यो शास्त्रको आधारलाई लिइरहनु। अब व्यावहारिकमा हामी आदर्श रूपमा कसरी उत्तीर्ण गरौँ भन्ने सन्दर्भमा अब यसको लागि त हामीले आहार विहार व्यवहार आचरणलाई नै ध्यान दिनुपर्ने हुन्छ। किनकि हाम्रो जनजीवन जुन छ त्यो चाहिँ नि आहार विहार व्यवहार र आचरणमा नै सञ्चालन भइरहेको छ। यसमा पनि मुख्य कुरा खानपिनमा हामीले ध्यान दिनुपर्छ। किनभने किन ध्यान दिनुपर्छ भने चित्त सुधार गर्नको लागि खानपिनको सुधार हुनुपर्छ। खानपिनको सुधार नभइकन चित्तको सुधार हुँदैन। किनभने जस्तो खाइन्छ त्यस्तै मन बन्छ, अर्थात् चित्त बन्दछ। हामीले जे जति खान्छौँ त्यसैबाट नै मन बन्ने हो। कस्तो खाना हामीले खान्छौँ त्यसबाट नै मन बन्छ। त्यसकारण ठुलो कुरा पाउनलाई त मन त त्यसलाई त राम्रो राख्नु पर्यो, सात्विक राख्नु पर्यो। सात्विक राख्नको लागि त हामीले चाहिँ खानपिनमा विशेष जोड दिनु पर्यो, अर्थात् सात्विक हुनु पर्यो। अब सात्विक यस अर्थले पनि हामीले ध्यान दिनुपर्छ कि जस्तो खास गरेर मुख्य रूपले हाम्रो अब यो शरीर छ स्वस्थताको लागि हामीले हाम्रो शरीरमा रगत कमी भयो भने हामी रगतको लागि अस्पताल जान्छौँ अथवा शुभेच्छुकहरूलाई समात्छौँ र हामीले त्यो आफ्नो रगत त र फल्नाको रगत मिल्छ कि मिल्दैन त्यो हामीले टेस्ट गर्छौँ, परीक्षा गर्छौँ। ए ग्रुप हो कि बी ग्रुप हो कि सी ग्रुप हो कि डी ग्रुप हो कि कुन ग्रुप, जुन मिल्छ त्यो मात्रै हामीले लगाउँछौँ। किन त्यो लगाएपछि हामीलाई राम्रो हुन्छ। तर अरू अरू पर्न गयो भने अब आफूलाई एक ग्रुपको चाहिएको छ तर अब बी सी डी वालाहरू यिनीहरूलाई त्यो लिइयो भने के हुन्छ भने त्यसको एकदम नराम्रो प्रभाव पर्छ शरीरलाई, जसबाट अनेक किसिमका रोग व्याधिहरू जटिल खडा हुन्छ। अब हामीले मासु माछाहरू खाँदा के हामीले जुन जनावरको मासु खान्छौँ त्यसको ब्लड टेस्ट गरे हुन्छौँ अथवा अन्डा माछा जो खान्छौँ त्यसको हामीले रगत परीक्षा गरे हुन्छौँ। आफ्नो चाहिने शरीरलाई जुन ग्रुपको रगत हो र हामीले जुन मासु माछा अन्डा खान्छौँ कुखुरा खान्छौँ त्यो रगतको हामीले के परीक्षा गरे हुन्छौँ, आफ्नो शरीरमा जुन ग्रुपको ब्लड छ त्यही ग्रुपको संयोगले मिल्यो भने त ठिकै हो। तर त्यसको ग्यारेन्टी कसरी हुनाले हामीले रगत लिँदाखेरि ग्रुप मिलाउन हामी दौडधुप गर्छौँ, तर मासु माछा अन्डा खाँदाखेरि हामीलाई व्यवस्था गर्छौँ। अनि त्यसको प्रभाव के हुन्छ भन्दाखेरि विपरीत प्रभाव हुन्छ। अनि अनेक किसिमका जटिल जटिल रोगहरू व्यथाहरू जति औषधि गरे पनि नहुने, जति शरीरको सुधार गरे पनि सन्चो नहुने, जति गरे पनि अस्पताल धाइरहनु पर्ने, जति गरे पनि डाक्टर साहबहरू कहाँ गइराख्नु पर्ने। किन हुनाले यो पनि कारण हुन सक्छ। त्यसकारणले हिंसा आदिको दृष्टिकोणले त सम्पूर्ण शास्त्रहरूले यसलाई वर्जितै गरेको छ, हिंसा नखाऊ हिंसा नगर भनेर। तर हामीले व्यवहारमा लागू गर्नु पर्यो। त्यो लागू के हो भने खानेकुरालाई शाकाहारी त छ नि जति पनि छ, हामी तागतको लागि खान्छौँ भने घिउ दुध दही पनिर आदिमा बटर आदिमा कति तागतिलो छ त्यसलाई भेटाउन कसैले सक्दैन। स्वस्थकर भन्ने हो भनेदेखि स्वस्थ पशुहरूले नै दुध दिन्छन्, अस्वस्थले त कहिले पनि दुधै दिँदैन। त्यसैले शरीर बिमारी हुने कारणै आउँदैन। हुनाले तागतको लागि नै हामी खान्छौँ भने हामी घिउ दुधहरू किन नखाने। स्वादकै लागि खान्छौँ भने पनि अब दुधमा कति मिठो स्वाद हुन्छ, मह आदिमा कति मिठो स्वाद हुन्छ। हुनाले हामीले चाहिने मुख्य आफ्नो चित्त सुधारको लागि खानपिनमा विशेष जोड दिनुपर्ने हुन्छ। यही क्रममा अर्को डरलाग्दो पक्ष छ मादक पदार्थहरू। त्यसले त भताभुतुङ्ग गर्छ आफ्नो चरित्रलाई, आफ्नो भावनालाई
आफ्नो क्यारियरलाई सम्पूर्णलाई भताभुतुङ्ग पार्ने नशालु पदार्थ, कुनै पनि नशालु। त्यसैले ठुलो कुरा प्राप्तिमा, ठुलो कुरा परमात्मा प्राप्तिको लागि हामीले यस विषयमा ध्यान दिनै पर्ने हुन्छ। त्यस्तै अब चुरोट आदि खैनी आदिहरू खानु यो पनि ज्यादै हानिकारक छ। निश्चित रूपमा सबैभन्दा पेट खराब गराउने नै चुरोट खैनीहरू हो, किन पेट बिगार्छ। पेट बिगारेपछि सधैँ अस्वस्थ हुन्छ। फेरि अब त्यो परमात्मामा बदलिनको लागि आफ्नो शील स्वभाव पनि राम्रो हुनु पर्यो। अब फुर्सद भयो कि तास खेल्ने, फुर्सद भयो कि तास खेल्न बोलाउने या तास जुवा खेलेको ठाउँमा जाने, त्यो पनि त्यो परमात्मा प्राप्तिको लागि त त्यो त ठुलो बाधक हो। र सबैभन्दा बाधक व्यवहारमा के देखिन्छ भने यथार्थ सत्य, जुन धेरैले भन्न र सुन्न रुचाउँदैनन् र अत्यन्त घातक। त्यो के छ भने यो अवैध परस्त्री परपुरुष गमन, यसले सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो यसले चाहिँ नि नराम्रो प्रभाव पार्छ। हरेक दृष्टिकोणले, शरीरको दृष्टिकोणले, चरित्रको दृष्टिकोणले, आदर्शको दृष्टिकोणले। अब मन त बेठेगान हुन्छ, चित्त त कति भाँडिन्छ कति भाँडिन्छ, अनि कसरी परमात्मालाई पाउन सक्नु। त्यसैले यी कुराहरूलाई हामीले मध्यनजर राख्नै पर्छ र सुधार हामीले गरिहाल्नुपर्छ। भले हिजोसम्म हामी जे गरेका होला त्यतापट्टि हामी नजाउँ, किनभने मनुष्यको जीवन जो हामीले प्राप्त छ त्यो सुधारको लागि हो। एकछिन अघिसम्म के थियो आफ्नो स्वभाव, खराब स्वभाव थियो कि, त्यतापट्टि हामी नजाउँ। हामी केतर्फ जाउँ भने तत्काल हामीले जो राम्रो कुरा सुनेका छौँ तत्काल लागू गरिहालौँ, किनभने सबै कुरा सुधार आफैबाट हुन्छ, आफ्नै निर्णयबाट हुन्छ। त्यसैले आफ्नो भलाइको लागि सबभन्दा ठुलो भलाइ के हो भने परमात्मामा परिणति। जाने मोती नजाने मटेङ्ग्रा भन्छ, चिज उयो हो, नजाने मटेङ्ग्रा हो, त्यसको महत्त्व खासै हुँदैन। जुन गुललीमा राखेर चरा आदिलाई कसैले हान्ने पनि गर्छन्। अर्को जो हो मोती भनेको त त्यो त अब धेरै धेरै पैसा पर्ने चिज हो। त्यसैले जाने मोती नजाने मटेङ्ग्रा हो। हाम्रो जीवन त्यही हो, हामीले मोती अनुसार प्रयोग गर्नु पर्यो, मटेङ्ग्रा अनुसार होइन। फेरि भरे भोलिसम्म शरीरको ग्यारेन्टी पनि छैन। त्यसैले राम्रो कुराहरू निर्णय गरिहाल्नु पर्यो। निर्णयबाट नै हुन्छ, हरेक कुरा निर्णयबाट हुन्छ। त्यो हामीले तत्कालमा गर्न सक्छौँ र निर्णय गरेपछि त्यसलाई हामीले चाहिँ त्यही अनुसारमा रहिरहने हो। त्यस कारण बिरुवा रोप्ने अनि मलजल दैनिक गर्ने। बिरुवा रोप्ने भनेको राम्रो निर्णय तत्काल गरिहाल्ने। यसरी गर्नुबाट के हुन्छ भन्दाखेरि हामीहरूको चित्त सुधार हुन्छ। चित्त सुधार भएपछि के हुन्छ भने हामीले राम्रा राम्रा कुराहरू, हाम्रो आहार विहार ठिक छ, हाम्रो चाहिँ यताउता चालचलन ठिक छ, चरित्र ठिक छ, हाम्रो चाहिँ घुमफिर सबै ठिक छ, ठिक ठाउँमा हामी जान्छौँ, ठिक वस्तु सुन्छौँ, राम्रो राम्रो गर्छौँ। यो त आदर्श हो नि त, यो त चाहिन्छ नि त। किन परमात्मा बदलिनु छ नि त। परमात्मा बदलिनलाई त सम्पूर्ण आधार बलियो हुनु पर्यो नि त। त्यसैले आहार आदिको सन्तुलन नियन्त्रण सात्विक रूपमा हुनु पर्यो र गीता आदि वेदान्तको अनुसार हामीले चाहिँ श्रवण गर्नु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो। जुन कुराहरू यस कार्यक्रममा आइराखेको छ, यसरी गर्दाखेरि हामीले के गर्छौँ, के परिणाम हुन्छ भन्दाखेरि हामीले चाहिँ जो चाहेको परमात्मामा बदलिने कुरा त्यो पुरा हुन सक्छ। किनकि जस्तो दृष्टान्तमा अब बरफमा पानी, बरफमा त पानी मात्रै छ नि त, जहिले पनि पानी, पग्ले पनि पानी, नपग्ले पनि पानी। त्यस्तै यथार्थ यहाँ परमात्मा मात्रै हो। नजान्दासम्म संसार, जानेपछि परमात्मा। त्यस्तो जो अवसर छ त्यसलाई हामीले छोप्नै पर्छ, लिनै पर्छ, त्यो अनुसार परिणत हुनुपर्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछ। तबसम्म अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।